हजुर, आज तपाईँ यो माइतीघर मण्डला काठमाडौँमा किन आउनुभएको? हाम्रो बाजे आमाजीको आज यहाँनिर शोकसभा आयोजना भएकोले गर्दा उहाँलाई श्रद्धाञ्जली दिन आए। अब यो अहिले कोशी खारेजीको आन्दोलन चाहिँ एकदमै चर्किरहेको अवस्था छ। तपाईँ एउटा भनौँ न कलाकर्मी पनि हो, अधिवक्ता लगायत आदि सबै हुनुहुन्छ, एउटा कानुनी रूपमा र हरेक हिसाबले कसरी चाहिँ नि हेर्दै हुनुहुन्छ तपाईँ? यो चाहिँ एउटा त्यस माटोको इतिहासको त्यहाँको रैथाने समुदायहरूको आवाज हो, जस अनुसार चाहिँ अब प्रदेशको नाम सम्बन्धी विवादको उत्कर्षमा पुगेर यहाँसम्म आएको छ, होइन? आउँदो दिनहरूमा आउने कहाँ पुग्छ थाहा छैन, तर राज्यले अति संवेदनशील भएर यो हाम्रो विभिन्न सम्झौताहरू नेपालको संविधान बनिन अन्तरिम संविधान 2064 आधारभूत शिलाहरूलाई भत्काइन पाइँदैन, त्यस कारणले गर्दा ती सम्पूर्ण कुराहरूलाई सम्मान गरेर अहिले 72 संविधान पनि आएको छ, त्यो संविधानका स्पिरिटहरूलाई आफ्नो भर गरेर राज्यले चाहिँ प्रक्रिया पुर्याएर पूर्ण एड्रेस गरिनुपर्छ। अब यो त संविधान मिचेर चाहिँ कोशी नाम राखिएको भनेर भनिएको छ, यो संविधानमा चाहिँ नै आत्मनिर्णयको अधिकार त होइन, होइन? जस एउटा नामाङ्कन गर्नु पाउने, पहिचानको आधारमा पाउने भनेर लेखिएको छ, तर त्यो आधारमा भइरहेको अवस्था छैन, यसलाई कसरी हेर्नुहुन्छ? यो केही त्रुटि भएको छ, तर यसलाई त्रुटि सच्याउने अवसरको रूपमा चाहिँ हामी सबैले, राज्यले लगायत हामी सबैले चाहिँ प्रयोग गर्नुपर्छ। अब अहिले आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ? रोकिने अवस्थामा छ कि या यो अगाडि बढ्ने अवस्थामा छ कि कसरी हेरिरहनु भएको छ? मेरो अनुमानमा यो आन्दोलन कसैले गरेको नियोजित आन्दोलन होइन, स्वतः स्फूर्त त्यहाँका स्थानीयले वासीले आफ्नो भावनाले टेकेर गरेको, उनीहरूको भावना आफ्नो सम्मान मात्र पुगेर गरिएको आन्दोलन हो। मलाई लाग्छ यो कसैले उठाएर उठ्दैन, रोकेर पनि रोकिँदैन, त्यस कारणले गर्दा उहाँहरूको आत्मसम्मानलाई चाहिँ सही तरिकाले एड्रेस गरिसकेपछि मात्र यो आन्दोलन रोकिन्छ, नभए यसको परिणाम धेरै भएन, रोकिनेवाला छैन। अहिले मात्रै होइन, परिणाम नै अलिकति डरलाग्दो हुँदैतिर चाहिँ मलाई मैले देखिरहेको छु, होइन? अब हाम्रो संविधान 2072 भित्र प्रवेश गरेर हामी आत्मोन्नतिको दिशामा गतिर अब प्रोस्पेरियस नेपाल हामी नेपालीको मार्ग दिशातिर राखिसकेको अवस्थामा अझै पनि यो आन्दोलन यस्ता भावनाहरूको अपमानित भएको अवस्थाहरू भएर चाहिँ आन्दोलन र झगडा गरेर बस्ने अवस्था होइन, त्यस कारणले गर्दा हामी अब उन्नतितिर लाग्ने बेलामा चाहिँ यो कुरा तुरन्त करेक्सन गरेर गयौँ भने भोलि त मार्ग सुनिश्चित छ, हामी निश्चय नै केही हाम्रा राष्ट्रिय लक्ष्यहरू प्राप्त गर्न निश्चय नै सम्भव छ। अब यो हाम्रो शहीद लादेहाङलाई चाहिँ शहीद घोषणा गरेर कोशी खारेजी आन्दोलनलाई चाहिँ झारो टार्ने काम गरेको त होइन सरकारले? होइन, यो लादेहाङजी हाम्रो एउटा राष्ट्रिय इस्यु, हाम्रो यो नेपालको एउटा सम्पदा, यसका लागि आवाज उठाउने क्रममा अत्यन्त दुःखद तरिकाले उहाँको अब पार्थिव शरीर रहेन, उहाँको आत्म इस्यु, उहाँले उठाउनुभएका इस्युहरू जीवित छन्, रहिरहने छन्, होइन? अब सरकारले पनि अब सही घोषणा गरेको अवस्थामा चाहिँ यस्तो हामीले सकारात्मक कदमकै रूपमा लिनुपर्छ, तर सरकारले अन्य क्षति कति पनि नभई, समय धन जनधनको क्षति कति पनि नभइकन, ढिला नगरिकन यो चाहिँ करेक्सन गर्नै पर्छ। सरकार अझ प्रदेश सरकारका ती जो जो सांसदहरू हुनुहुन्छ हस्ताक्षर गर्नुहुने, उहाँहरूले त अत्यन्तै तुरुन्तै आफूले गरेका गल्तीहरू चाहिँ सच्याउनुपर्छ। अब यो आन्दोलन चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? यो आन्दोलन आत्मसम्मानमा चोट पुगेर उठेको आन्दोलन हो, त्यसकै निदान निरन्तर रहनु पर्यो, निरन्तर रहन्छ नै रहनु पर्यो, मेरो इच्छाले होइन, कसैको इच्छाले होइन यो। अब अन्तमा यही यो माइतीघर मण्डलाबाट हाम्रो प्रदेश प्रमुख र हाम्रो प्रधानमन्त्रीज्यूलाई के सन्देश दिन चाहनुहुन्छ? नेपाली जनताहरूको आवाज सुनिदिनु होला, नेपालको संस्कृति सभ्यता माटो र जनताहरूको भावनामा ठेस पुर्याएर कहिले पनि राज्यलाई सुख शान्ति र समृद्धिमा लान सकिँदैन, उहाँ व्यक्तिहरूलाई मेरो यही अनुरोध छ। एउटा प्रश्न, जस्तो कि अहिले जो सगरमाथा पक्षमा जसले मत दिएर सगरमाथा नामाङ्कन गर्यो,
त्यो पक्षले चाहिँ लिम्बुवान किराँत चाहिँ जातीय प्रदेश हुन्छ, त्यसले गर्दा यो यस द्वन्द निम्तिन्छ भनेर चाहिँ सत्ता पक्षले चाहिँ एउटा भ्रम चिरिरहे भ्रम छरिरहेको अवस्थामा त्यो चाहिँ जातीय राज्य होइन भन्ने बारेमा चाहिँ तपाईँले कसरी पुष्टि गर्न चाहनुहुन्छ त्यो त्यहाँवासी जनताहरूलाई? तपाईँको सामु बोल्दाखेरि एउटा जिम्मेवार व्यक्तिले राज्य सत्तामा रहेको एउटा जिम्मेवार कोही पनि व्यक्ति अथवा कोही पनि सर्वसाधारणले जिम्मेवार अभिव्यक्ति दिनुपर्छ, जसलाई चाहिँ अब यस्तो अध्ययन इतिहास अनुसन्धान गरिएको छैन अथवा कहीँबाट उनीहरूले खोज निधि गरेर सही सत्य बोल्न सक्दैन, यस्तो भ्रमपूर्ण कुराहरूमा चाहिँ पछि लागेर यहाँ चाहिँ द्वन्द्व फैलाउने आपसी असमझदारी फैलाउने कुरा गर्नुहुन्न। कुनै पनि नेपाली समुदायको आफ्नो रीति थिति इतिहास रैथाने अवस्थामा भएका विभिन्न भौतिक अभौतिक सम्पूर्ण कुराहरू चाहिँ सम्पदा हुन् इतिहास हुन्, यी कुराको अध्ययन नबुझिकन कसरी नेपालको प्रतिनिधित्व गर्न सकिन्छ? हस् त, धन्यवाद धन्यवाद धन्यवाद।